अब फोक्सको क्यान्सर धेरै प्रकारका हुन्छन् होइन. त्यसमध्ये यो सुटीजन्य वस्तुबाट हुने क्यान्सर चाहिँ बढी मात्रामा भएका छन् होइन. अब यो सुटीजन्य वस्तुले चाहिँ क्यान्सर गर्न सक्ने कारण चाहिँ अब धेरै छन्. किनभने एउटा सिगरेटमा चाहिँ झन्डै झन्डै 60,000 केमिकल हुन्छ. त्यसमध्ये झन्डै झन्डै 17 भन्दा बढी हाराहारीमा चाहिँ केमिकलबाट हामीलाई क्यान्सर हुन्छ भन्ने प्रमाणित भइसकेको छन्. जो कोही व्यक्तिले जब यो सुटीजन्य वस्तु सेवन गर्छन् होइन, त्यो केमिकलहरू शरीरमा गइसकेपछि यसले चाहिँ अब स्पेसली हामी स्मोकिङ सिगरेटहरू यसले चाहिँ धुवा जुन हामी निकाभित्र इन्हेल गर्छौँ त्यो फोक्सोभित्र जान्छन् र श्वासको हावासँगै त्यसले जब रिपिटेडली कन्टिन्युसली वर्षौँसम्म यसले जब इफेक्ट गर्दै जाँदाखेरि चाहिँ यसले चाहिँ यो फोक्सोको चाहिँ कोशिकाहरूलाई ड्यामेज गर्दै जान्छ. र ड्यामेज गर्ने क्रममा चाहिँ केही वर्षपछि चाहिँ त्यो त्यसमध्ये एउटा कोशिकामा क्यान्सरमा परिवर्तन हुन्छ. त्यो सानो एउटा कोशिका चाहिँ नि पछि बढेर ठुलो हुँदै गएर एउटा क्यान्सरको रूपमा डेभलप हुने हो. र यो पनि शरीरमा यसको उपचार समयमा गरेन भने यो फोक्सोबाट आएको क्यान्सर चाहिँ शरीरभरि फैलिएर अन्त्यमा मानिसको मृत्यु हुन्छ.